solopardha.com। ललितपुर जिल्लाको भैँसेपाटीबाट थोरै ओह्रालो झरेपछि धान रोप्न तयार भएका किसान र उनीहरूको सुक्खा खेत देख्न सकिन्छ। त्यही खेतको कुनै कुनामा बसेर दुई चर्चित अनुहार माया प्रेम साटिरहेका छन्। छेउमै गीत घन्किएको छ। गीतले भन्दैछ, देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। त्यहाँ दुई चर्चित अनुहार थिए, हास्य कलाकार दीपकराज गिरी र नायिका प्रियङ्का कार्की। कुरा बुझ्दै जाँदा थाहा भयो, त्यहाँ त चलचित्र छक्का पन्जामा समावेश एक सुदूरपश्चिमेली गीतको छायाङ्कन भइरहेको रहेछ। खेतमा काम गर्दै गरेका आफ्ना श्रीमानलाई श्रीमतीले खाजा लगेपछि डिलमा बसेर दुवैले माया प्रेम सार्दै गरेको दृश्य तयार पारेका थिए कोरियोग्राफर कविराज गहतराजले। नायिका प्रियङ्का कार्कीको सिउँदोमा सिन्दूर थियो भने दीपक कृषकको भेषमा गीतमा देखिएका थिए। पूर्वपश्चिम रेल गीतले युट्युबमा राम्रो प्रतिक्रिया पाउँदै गर्दा चलचित्रमा समावेश दोस्रो गीतको छायाङ्कन भइरहेको थियो। नेपाली मौलिक कथालाई टपक्क टिपेर दीपकराजले चलचित्र निर्माण गर्दै आएका छन्। कविराजको कोरियोग्राफी भएकाले निर्देशक दीपाश्री निरौला फुर्सदिलो थिइन्। दीपाश्री चलचित्रलाई लिएर निकै उत्साहित छन्। दीपाको छायाङ्कन स्थलमा खासै काम नभए पनि उनी दीपकको पहिरनदेखि नायिकाको स्टाइलसम्ममा ध्यान दिइरहेकी थिइन्। पूर्वपश्चिम रेल गीतमा दीपकराज गिरी, दीपाश्री निरौला, जितु नेपाल, केदार घिमिरे, वर्षा राउत, नम्रता सापकोटा देखिए पनि यो गीतमा भने दीपक र प्रियङ्का मात्रै देखिएका छन्। भदौ 24 गतेबाट रिलिज हुने यो चलचित्र अहिले प्रतीक्षित बनेको छ। खेत जोतिसकेपछि दीपक र प्रियङ्काले खेत रोप्न पुगे। दीपक बाउसे गर्न तम्सिए भने प्रियङ्का रोपारसँग मिलेर खेत रोप्न थालिन्। निर्देशक दीपाश्री निरौलाले आफ्नै मौलिकता रहनसहनलाई मिलाएर उत्कृष्ट कथामा चलचित्र बनाएको बताइन्।